नेपाल अन्तर्राष्ट्रिय शान्ति चौतारी मा मलाई समय दिनुभएकोमा यहाँप्रति हजुरप्रति आभार प्रकट गर्न चाहन्छु। आज म हजुरसँग चर्चा भजन लिएर उपस्थित भएको छु। बोल्यो कृष्ण कन्हैयालाल की। धोका हो ला धोका हो। मेरा आदरणीय साथीहरू अलिकति मेरो स्वरले साथी चाहिँ होला, किनभने मलाई मेरो भोइस धेरै नै सब धेरै नै सानो भएको कारणले गर्दा धेरै पनि भजन भक्ति भजन कार्यक्रम भएकोले गर्दाखेरि स्वरपट्टि नगएर हजुरहरूले सुनिदिनु होला भन्ने आह्वान गर्न चाहन्छु। धोका होला धोका होला धोका होलाई, धोका होला धोका होला धोका होलाई। जीवनको अन्तिम क्षणमा जीवनको अन्तिम क्षणमा धोका होलाई। जीवन को अंतिम क्षणमा धोका जीवन को क्षण धोका होलाई। जीवन को क्षण धोका होलाई। जब हम चाहिए बेला जब हम सजानी मिला प्यारा आत्मा साखर सन्तन दिला हुन चाहिँ दादी मा। प्यारा आत्मा साखर सन्तन दिला हुन चाहिँ दादी मा। त्यसैले त जीवन धोका होलाई। जीवनको अन्तिम क्षणमा धोका होलाई। आदरणीय साथीहरू, उपाय छ एउटै सुन मनको राम्ररी बुझ। उपाय छ एउटै सुन मनको राम्ररी बुन। भजन भक्ति गर्यौ भने यसरी नै भजन भक्ति गर्यौ भने आखिरीमा पर्दैन रुन। नत्र भनी जीवन धोका जीवन को अंतिम क्षणमा जीवन को अंतिम क्षणमा धोका होलाई। बोल्यो कैलाशपति शिवशंकर महादेव की जय। धेरै धेरै धन्यवाद दिन चाहन्छु जाननीजीलाई मिठो मिठो भजनको लागि, र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु नमस्ते नेपालको यो चौतारीमा आउनु भएर अझै शोभा बढाइदिनु भएकोमा। भन्दै उहाँसँग म बिदा हुन चाहन्छु र अर्को एकजना मित्र तयारी गरेर आइसक्नु भएको जानकारी अघि नै प्राविधिक मित्रले दिइसक्नु भएको छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सोभिता बिमलीजी। सोभिताजीलाई कार्यक्रममा स्वागत छ। नमस्ते, प्रणाम। हेलो सोभिताजी, सोभिता बिमलीजी हुनुहुन्छ हाम्रो कनेक्टमा। हेलो, उहाँको आवाज आएको छैन र उहाँको आवाज नहुँदाखेरि मैले अर्को मित्रलाई बोलाउनु पर्ने हुन्छ र यहाँ हुनुहुन्छ राज्यवतीजी। राज्यवतीजी कार्यक्रममा स्वागत छ। नमस्ते, प्रणाम। हजुर नमस्कार, प्रणाम।
हजुर, आज हामी रहेका छौँ भक्ति भजनमा र तपाईँ पनि एकदम तयारीको साथ आइसकेको जानकारी मैले पाइसकेको हुनाले तपाईँलाई मैले कार्यक्रममा स्वागत गरेको छु। र राज्य वैद्यजी, अबको आवाज रहनेछ रेडियो प्रयासमा, तपाईँको सुरु गर्न सक्नुहुनेछ। हजुर, धन्यवाद विश्वजी र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन साथीहरूमा मेरो प्रणाम। र मैले कृष्ण भजन लिएर उपस्थित भएको छु, यहाँहरूलाई म सुनाउन चाहन्छु। हुन्छ राज्यवतीजी, तपाईँले भक्ति भजनमा कृष्णको भजन पनि गाउन सक्नुहुनेछ र त्योभन्दा अगाडि मैले प्रेम अधिकारीजीलाई तपाईँले माइक म्युट गरेर बस्दिन अनुरोध गर्दछु र तपाईँलाई बेला बेलामा डिस्कनेक्ट पनि भइरहेको छ र कृपया माइक म्युट गर्नुभयो भने सबै साथीहरूले एउटा विचार गरिदिनु होला। हाम्रो अनलाइन कार्यक्रम हो र अनलाइन कार्यक्रममा आइसकेपछि माइक म्युट भएन भने तपाईँहरूलाई हामीले कार्यक्रमबाट डिस्कनेक्ट गर्नेछौँ, किनभने तपाईँको आवाज हामीले कार्यक्रममा डिस्टर्ब आउने भएको हुनाले मैले प्रेम अधिकारीजीलाई भनिराखेको छु र मैले उहाँलाई अघि नै पनि कार्यक्रममा निम्ताइसकेको थिएँ र कार्यक्रममा आइसकेपछि माइक म्युट गरेर बसिदिनु होला। तपाईँहरूले त्यहाँ बोल्नुभएको आवाज, कम्प्युटर चलाउनु भएको आवाज कार्यक्रममा आउने र डिस्टर्ब हुने भएकोले हाम्रो कार्यक्रम प्रत्यक्ष रूपमा रेडियो प्रयासबाट पनि बस्नेछ र तपाईँले अहिले पनि हाम्रो कार्यक्रम प्रत्यक्ष ब्रोडकास्ट पनि भएको र धेरै साथीहरूले सुनिराख्नु भएको छ अनलाइनबाट पनि र त्यसले गर्दा साथीहरूलाई विनम्र अनुरोध गर्दै अबको आवाज रेडियो प्रयासमा फेरि पनि राज्यवतीजीको सुरु गर्न सक्नुहुनेछ। कति राम्रो त्यो बिन्दा कति राम्रो त्यो बिन्दा उस्तै राम्रो मथुरा सहर जान मलाई जग्दै छ र उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दै वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन् कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन् कति राम्रो त्यो बिन्द्रमा उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दै छ उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दै छ पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ यमुनामा स्नान गर्नु भक्ति भाव साथ यमुनामा स्नान गर्नु भक्ति भाव साथ कति राम्रो त्यो बिन्दावना उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दै छ उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दै छ राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन वंशी बज्यो मधुर मधुर सुनि वृन्दावन वंशी बज्यो मधुर मधुर सुना वृन्दावन कति राम्रो त्यो वृन्दावन सलललबगेकियामुना उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दै छ उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दै छ मखन छोरो मिश्री चर्यो दही सबै चोर्यो मखन छोरो मिश्री चर्यो दही सबै चोर्यो सबै छोका चोरी सक्यो खानै चोर्यो कति राम्रो त्यो बिन्दावना उस्तै राम्रो मथुरा सहर लाग्दै सहर कति राम्रो त्यो बिन्दावना
धेरै धन्यवाद। रोजी त्रिपाठी हुनुहुन्थ्यो, उहाँ पनि इजरायलबाटै हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै धेरै मिठो स्वरमा भजन गाइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म अर्को साथी बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ रमेश बास्तोलाजी। हेलो रमेशजी। हजुर प्रणाम। प्रणाम र हजुरलाई स्वागत छ। हजुर धन्यवाद। र हजुरको अब आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ यो समय हजुरको लागि, र हजुरको आवाज रेडियो प्रयासमा है त। हजुर धन्यवाद। सच्चिदानन्द रूपाय विश्वोत्पत्यादि हेतवे आपत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। बरहपीडं नटवर वपु कर्णयो कर्णिकारं विव्रजवासकनककपिसं वैजयन्तीं च माला रन्ध्राण वेणोरधर सुदय पूरयन् गोपवृन्दै बृन्दारण्यं स्वपदर नमनं प्राविशत गीत कीर्तिः प्राविशत गीत कीर्तिः। साक्षात् पूर्ण ब्रह्म परमात्मा, यस नमस्ते नेपाल मार्फत रेडियो प्रयासले जुन एउटा प्रसारण गरिरहेको छ, यस भक्ति भजन कार्यक्रममा उपस्थित हुनुहुने सद्धर्म प्रेमी भक्तजनमा मेरो तर्फबाट करबद्ध कोटि कोटि प्रेम प्रणामको अभिवादन गर्न चाहन्छु। प्रणाम। यस संसारमा हामी जति पनि मनुष्यहरू देखिरहेका हुन्छौँ, जति पनि चित देखिरहेको छ, यी सबै नै अस्तित्व छ। यहाँ आस्तिक र नास्तिक भन्ने प्रसङ्गमा चाहिँ हजुरहरूलाई अलिकति म प्रस्ट्याउनको लागि गइरहेको छु कि आस्तिक नै सम्पूर्ण जति पनि प्राणीहरू छ यो धरतीमा, यस ब्रह्माण्डमा, यो विश्व जगतमा सबै आस्तिक नै छ। हो, यहाँनिर आएर आस्तिक छ भने के सबै चिज आस्तिक हो त भन्ने हजुरहरूको दिमागमा आउन पनि सक्ला। यो प्रश्न हजुरहरूले गर्नु पनि स्वाभाविकै हो। र सबै नै आस्तिक छ, र जसको चाहिँ पूर्ण ब्रह्म परमात्मा भगवान प्रति चाहिँ जसलाई चाहिँ एकलाई पनि सयवटा टुक्रा गरेर त्यो एउटा जुन टुक्रा रहेको हुन्छ हो त्यो एउटा टुक्राको पनि सयौँ टुक्रा गर्दाखेरि जति लस भएको हुन्छ हो त्यति पनि परमात्माको चाहिँ भगवानको संक्षेपबाट चाहिँ अलग रहँदैन, त्यसलाई चाहिँ वास्तवमा भक्त भनिन्छ। र सबैजना भक्त छन्, भक्त रहन्छन् र पछिबाट पनि भक्तै नै रहन्छन्, नित्य रहन्छन्, निरन्तर रहन्छन्, सबै नै एउटा आस्तिक रूपमा छ। किनकि हामीहरूलाई त्यो प्रसङ्ग आउँछ, त्यो प्रश्न आउँछ कि हामीहरू जस्तै उदाहरणको लागि एउटा तपाईँहरू भन्न सक्नुहुन्छ कि कोही मान्छे मर्दाखेरि हामीहरू मलामी लिएर गइरहेको हुन्छ, मलामी भराएर लगिरहेको हुन्छ बाटामा जाँदा जाँदै जाँदा जाँदा जाँदै हामी एउटा नारा लगाउँछौँ। हाम्रो देशमा चलिरहेको एउटा हिन्दू संस्कृतिमा एउटा चलिरहेको छ, त्यो बखतमा एउटा हाम्रो नारा छ, त्यो नारा हो राम नाम सत्य है, सत्य बोले तो गत्य है, राम नाम सत्य है। यो नारा हामी लगाइरहेका हुन्छौँ र यो नारा हामी लगाउँदै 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 जान्छौँ। जब हामी त्यो लासलाई जलाइसकेर हामी घर फर्किँदाखेरि
हामी चुपचाप मौन भएर फर्किन्छौँ, त्यो नाम हामी भन्दैनौँ किन? यहाँ प्रश्नवाचक चिन्ह लगाएँ मैले, किन? अनि एउटा नमरेको व्यक्तिको अगाडि, त्यो नमरेको व्यक्तिको लागि राम नाम सत्य हो भनेर चाहिँ हामीले भन्दैनौँ, कसैले भनिहालो भने कस्तो अशुभ बोल्यो यसले, यो त पुरा अशुभ भयो, अब के हुने हो अब भनेर हामी त्यसलाई, त्यस धारणामा हामी गइरहेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि के सबै चिजहरू चाहिँ आस्तिक हुन् त? भगवान्को नामै त्यहाँनिर उच्चारण भएको छैन। हामीहरूले भगवान्को नामको महिमा, रामको नामको महिमा, हामीले भगवान्को नामको यहाँभित्र हृदयदेखि हेर्नुहोस् कस्तो ठाउँमा हामीले लगाएको छ। अनि अर्कोमा पनि फेरि त्यहाँनिर अझै म प्रश्न वाचक चिन्ह हजुरहरूलाई म खडा गरिदिँदैछु कि एउटा व्यक्ति मरिसकेपछि त्यो व्यक्तिलाई बाटामा लाँदा लाँदै त्यो व्यक्ति उठेर बसेर होइन मलाई चाहिँ कहाँ लान आँटेको हो भनेर चाहिँ उसले सोधियो भने त्यो मान्छे मरेको थिएन, बेहोसी अवस्थामा थियो, घरका परिवारले चाहिँ उसलाई मरौ भनेर सम्झिएको थियो र लाँदा लाँदै लाँदा लाँदै ऊ ध्रुक्क उठेर मलाई कहाँ लान आँटेको भनेर चाहिँ यसरी सोद्धाखेरि एकछिन त सबैजना डराउँथे, डराउँछन् र एकछिन पछाडि कति खुसी हुन्छन्, कति हर्ष हुन्छन्। त्यतिखेर पनि राम नाम सत्य हो अघि भनिरहेको त्यो नारा चाहिँ हामीले ठक्क रोकेर है त्यसो नभन अब भनेर हामी भन्छौँ। हेर्नुहोस् रामको महिमा, भगवान्को नामको महिमा हामीहरूभित्र कस्तो भएर बसेको छ, कुन अर्थमा हाम्रो हामीहरूको रामको नामको महिमा, भगवान्को राम नामको महिमा हामीहरूभित्र बसेको छ हो? यो आधारमा हामीहरूले प्रश्न उठाउन सक्छौँ कि के सबैजना आस्तिकै हुन् त, नास्तिक होइनन् त भनेर हजुरहरूले प्रश्न उठाउन सक्नु पनि हुन्छ। तर अझै पनि म भन्दैछु र शास्त्रले पनि भन्छ कि सबैजना आस्तिकै हुन्, नास्तिक होइन। एउटा सानो बच्चालाई पनि हजुरहरू गएर सोध्नुहोस् बाबु तिमी के चाहन्छौ भनेर सोद्धाखेरि त्यो बच्चाले के भन्छ भने म यो क्लासमा परीक्षामा पास हुन चाहन्छु। सोध्नुहोस् किन भन्दाखेरि यो क्लासबाट म अर्को क्लासमा जान्छु, अर्को क्लासबाट अर्को क्लासमा जान्छु, अर्को क्लासबाट अर्को क्लासमा जान्छु, जाँदा जाँदै जाँदा जाँदै एमए बिए पिएचडी म पास गर्छु, पिएचडी त पास गर, अब फेरि सोध्नुहोस् कि किन पिएचडी पास गरेर के हुन्छ किन भन्दाखेरि पिएचडी पास गरिसकेपछि म एउटा राम्रो जागिर, एउटा जब पाउँछु, अनि जब पाएर के हुन्छ किन जब पाउने भनेर सोध्दै जाँदाखेरि पैसा आउँछ जब पाएपछि, अनि त्यो पैसा चाहिँ किन त चाहियो हो, यो किन भन्ने प्रश्न गर्दै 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 गर्दाखेरि त्यो बच्चाले भनेर भन्छ कि भोलि पर्सि चाहिँ त्यो पैसाले गर्दा मलाई सुख भोग गर्ने सुखका सामग्रीहरू म खरिद गर्न पाउँछु, मेरो कर्मेन्द्रियहरूले चाहिँ उपभोग गर्ने सामानहरू म खरिद गर्न सक्छु, त्यसै कारणले गर्दाखेरि त्यो आनन्द प्राप्त गर्न सक्छु त्यो सामग्रीहरूबाट भनेर गरिरह। एउटा घरमा चाहिँ चारजना छोराहरू छन् एउटा बुवाको, चारजना छोराहरू हुँदाखेरि चारैजनाको दिमाग अर्कै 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 प्रकारको हुन्छ, तर एउटै कुरो मिल्छ उहाँहरूमा गएर आनन्द सबैले खोजिरहेको हुन्छ, एउटा पोइन्टमा गएर मिल्छ। विश्वमा ब्रह्माण्डमा जति पनि मनुष्यहरू छन्, जति पनि मान्छेहरू छन्, सबैको अलग अलग दिमाग छ, तर एम एउटै छ, एउटा लक्ष्य एउटै छ, त्यो हो आनन्द प्राप्ति, त्यो हो भगवान्को शान्ति प्राप्ति। त्यसै कारणले गर्दाखेरि हामीहरू यस सत्सङमा उपस्थित भएर जुन नमस्ते नेपालले चलाइरहेको छ, रेडियो प्रयासबाट प्रसारण गरिरहेको छ, जन जन समक्ष भगवान्को नामको महिमा गुणगान गाइरहेको छ, यो सुवर्ण अवसरले चाहिँ हामीलाई त्यो आनन्द प्राप्त गर्दछ र यो सत्सङ्गको महिमा अति नै छ। त्यसै कारणले गर्दाखेरि हामीहरू सबैजना आस्तिक हौँ, हामीहरू भगवान प्राप्ति गर्नको लागि, आनन्द प्राप्त गर्नको लागि हामी यहाँ बसेको यो बैठकमा हामी बसिरहेका छौँ भने हामीले तन मन वचन लगाएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ परमात्माको नाम लिउँ भने कलौ केशव कीर्तना भनेको कलियुगमा केवल भगवानको नाम सङ्कीर्तनले मात्र नै जीव पार तर्दछ भनेर यसरी शास्त्रीय प्रमाण छ भने हामीले यो जोस र जाँगर
हामीले परमात्माको जयकार लगाउनको लागि हामीले साँचेर राखेको अहिलेसम्म आज हाम्रो दिन आएको छ। यो नमस्ते नेपालले चलाइरहेको छ, यो समय हामीलाई प्रदान गरिरहेको छ। यो नमस्ते नेपाल परिवारलाई म हृदयदेखि नै धन्यवाद प्रदान गर्दै गर्दै हजुरहरूले दिएको छोटो समयमा र मेरो ड्युटीको समय पनि भइरहेको छ, म ड्युटीमै छु, त्यही कारणले भए पनि म मेरो दुई शब्दलाई यहीँ नै विश्राम दिँदै दिँदै एकचोटि जयकार सम्पूर्ण मित्रहरूले लगाउनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री कृष्ण कन्हैया लाल की जय, विजय धेरै मिठो प्रवचन दिनुभयो हाम्रो रमेश बास्तलाजीले। उहाँ ड्युटीको बावजुद पनि नमस्ते नेपाललाई यति धेरै माया गरेर कार्यक्रममा आइदिनु भएको र उहाँले जान्नुभएको कुराहरू हामीलाई सिकाइदिनु भएकोमा र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै अनुशासित र मर्यादित भएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि फेरि पनि अरू अरू हप्तामा पनि आउनको लागि निमन्त्रणा दिँदै अब फेरि पनि म अर्को एकजना मित्रलाई बोलाउन चाहन्छु र धेरै साथीहरू आइसक्नु भएको छ कार्यक्रममा तयारीको साथ र अहिले सोभिता भिमनीजीलाई फेरि पनि म आगमन गर्न चाहन्छु। सोभिता जी नमस्कार, कार्यक्रममा स्वागत छ। सोभिता भिमनी जी हजुर प्रणाम, विश्वजीत जी हजुर प्रणाम, र आजको कार्यक्रममा सिधै हामी रेडियो प्रयासमा तपाईँको आवाज लिएर जानेछौँ र अबको प्रस्तुति सोभिता भिमनी जीको रेडियो प्रयासमा, रेडियो प्रयास सुन्दै गर्नु होला। हवस् त धेरै धेरै धन्यवाद विश्वजीत जीलाई, र हजुरलाई नमस्कार, साथै वन्दना जीलाई पनि मेरो नमस्कार, र आजको हाम्रो भक्त भजनमा पार्नुभएका सम्पूर्ण मेरा भक्त भजन साथीहरूलाई मेरो प्रणाम। साथ मैले अस्ति पनि नेट गएर सुनाउन पाइनँ पुरै, र आज त्यही भजन गाउन गइरहेछु। कसरी मनाऊ शिवलाई शिव मान्दै मान्दैनन्, कसरी मनाऊ शिवलाई शिव मान्दै मान्दैनन्, फुलाको माला शिव लाउँदै लाउँदैनन्, सर्पको माला मैले कहाँबाट ल्याऊ शिव मान्दै मान्दैनन्, कसरी मनाऊ भोलेलाई भोले मान्दै मान्दैनन्, धोती र कुर्ता शिव लाउँदै लाउँदैनन्, बाघको छाला मैले कहाँबाट ल्याऊ शिव मान्दै मान्दैनन्, कसरी मनाऊ शिवलाई शिव मान्दै मान्दैनन्, टिका र चन्दन शिव लाउँदै लाउँदैनन्, खरानी भस्मले कहाँबाट ल्याऊ शिव मान्दै मान्दैनन्, कसरी मनाऊ भोलेलाई भोले मान्दै मान्दैनन्, बाँसको लौरो शिव टेक्दै टेक्दैनन्, बाँसको लौरो शिव टेक्दै टेक्दैनन्, त्रिशुल डम्मरू मैले कहाँबाट ल्याऊ शिव मान्दै मान्दैनन्, कसरी मनाऊ शिवलाई शिव मान्दै मान्दैनन्, जुत्ता र चप्प शिव लाउँदै लाउँदैनन्, काठको खरौ मैले कहाँबाट ल्याऊ शिव मान्दै मान्दैनन्, कसरी मनाऊ भोलेलाई भोले मान्दै मान्दैनन्, मोतीको माला शिव लाउँदै लाउँदैनन्, रुद्र माला मैले कहाँबाट ल्याऊ शिव मान्दै मान्दैनन्, बिल्डिङ र महलमा शिव बस्दै बस्दैनन्, बिल्डिङ र महलमा शिव बस्दै बस्दैनन्, कैलाशको कुटी मैले कहाँबाट ल्याऊ शिव मान्दै मान्दैनन्, कसरी मनाऊ भोलेलाई भोले मान्दै मान्दैनन्, चुरुट र खैनी शिव खाँदै खाँदैनन्, गाजर धतुर मैले कहाँबाट ल्याऊ शिव मान्दै मान्दैनन्, कसरी मनाऊ शिवलाई शिव मान्दै मान्दैनन्, मोटर र कर्म शिव चढ्दै चढ्दैनन्, मोटर र कर्म शिव चढ्दै चढ्दैनन्, साँढेको वाहन मैले कहाँबाट ल्याऊ शिव मान्दै मान्दैनन्,
कसरी मनाऊ भोलेलाई भोले मान्दै मान्दैनन्, कसरी मनाऊ शिवलाई शिव मान्दै मान्दैनन्। जय भोलेनाथ की जय। हस् त धेरै धेरै धन्यवाद हजुरहरूले टाइम दिनुभएकोमा, धेरै धेरै धन्यवाद प्रसाद बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद सविताजी हुनुहुन्थ्यो, उहाँले पनि मिठो स्वरमा भजन गाएर गइसक्नुभयो, उहाँलाई धन्यवाद दिँदै म अर्को साथी बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ सरु खनालजी। हेलो सरुजी। हजुर वन्दनाजी नमस्कार। नमस्कार र हजुरलाई स्वागत छ। अबको समय हजुरको, हजुरले आफ्नो प्रस्तुति अघि बढाउन सक्नुहुन्छ है त। हजुर धन्यवाद र आजको यस भक्ति भजनमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा मेरो नमस्कार गर्न चाहन्छु। म पनि एउटा सानो भजन गाउँछु है त साथीहरू सुनिदिनु होला। हे नारायण हरि हरि भन्छु घरि घरि, नारायण हरि हरि भन्छु घरि घरि, कसलाई मानौ आफ्नो प्रभु रूप थारी थारी, कौन कृष्ण रामचन्द्र कसले पो जान्यो सारा, कौन कृष्ण रामचन्द्र कसले पो जान्यो सारा, कौन कृष्ण रामचन्द्र कसले पो जान्यो सारा, कौन कृष्ण रामचन्द्र। हे बाबु टपर युग्र तीर्थयुका राम र कृष्ण थिए, टपर युग्र तीर्थयुका राम र कृष्ण थिए, अन्यायको विरोधमा लडे न्याय दिनै दिए, राम राम बोला दिल खोला तिमीलाई राम्रै होला, राम राम बोला दिल खोला तिमीलाई राम्रै होला, राम राम बोला दिल खोला तिमलाई राम्रै होला, राम राम बोला दिल खोला तिमलाई राम्रै होला, राम राम बोला दिल खोला। हे कुन्तनि वर्मा विष्णु कोहुन महेश्वरा, कुन्तनि वर्मा विष्णु कोहुन महेश्वरा, प्रभुको दर्शन पाउनको लागि के गर्नुपर्ने हो र कहाँ छन् प्रभु थाहा छैन, दर्शन दिनु भएको छैन कञ्चन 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 प्रभु थाहा छैन। हे हे बाबु वर्मा विष्णु महेश्वर नाम थरी थरी, वर्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझेर ल्याउँदा एउटै रहेछन् हरी, हरिले बोला दिल खोला पक्कै भेट होला, हरिले बोला दिल खोला पक्कै भेट होला, हरिले बोला दिल खोला पक्कै भेट होला, हरि बोला दिल खोला। हे कहाँ छन् त हरि, कहाँ छन् त हरि, कहाँ छन् त हरि कस्त कसरी भेट हुन्छ, कहाँ छन् त हरि कसरी भेट हुन्छ, हरिको दर्शन नपाउनाले मेरो यो मन रुन्छ, जपिँदैन हरि जपिँदैन हरि मनमा किरा नपरि, जपिँदैन हरि मनमा किरा नपरि, जपिँदैन हरि मनमा किरा नपरि, जपिँदैन हरि मनमा किरा नपरि। हे बाबु मनुष्यको दुई दिन झोला रहेछ मान चित्र, मनुष्यको दुई दिन झोला रहेछ मान चित्र, हरि त बसेका हुन्छन् बाबु सबको मन भित्र, बाहिर खोज्दै नहिन मनको हरि चिन, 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 बाहिर खोज्दै नहिन। धन्यवाद वन्दनाजी र विश्वजी सम्पूर्ण साथीहरूमा
लास्टमा भयो टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै शुभरात्रि भन्न चाहन्छु। धेरै धेरै धन्यवाद सरजी हुनुहुन्थ्यो, उहाँले पनि साह्रै मिठो स्वरमा भजन गाउनुभयो, उहाँलाई धेरै धन्यवाद दिँदै म अर्को मित्रलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ अछुतजी। हेलो अछुतजी, नमस्कार। र हजुरलाई स्वागत छ। अबको समय हजुरको, हजुरको प्रस्तुति राख्न सक्नुहुन्छ, अब अघि बढ्नुहोला। धेरै धेरै धन्यवाद सञ्चालिका वन्दनाजी लगायत सञ्चालक विश्वदुरालजी र नमस्ते नेपाल मा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू र अहिले रेडियो प्रेस सुनेर बसिरहनु भएका सम्पूर्ण मित्रहरूलाई म अचुतमा श्रेष्ठको तर्फबाट दुई हात जोडी दशौँलाको सन्ध्याकालीन नमस्कार। हालियो आवाज सुन्दै हुनुहुन्छ कुवेतबाट भन्दै म मेरो प्रस्तुति राख्न गइरहेको छु। कृपया माइक म्युट गरेर सहयोग गरिदिनु होला। तत्रो खाएर बसमा लगाउने आत्मा तिर्सु शिरमा गङ्गा कति सुहाउने।